एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। कोरोना भाइरसका कारण विश्वको अर्थव्यवस्था नै अप्ठ्यारो अवस्थामा छ। त्यसका साथसाथै हामी पनि कोरोना भाइरसका कारण प्रत्यक्ष रूपमा प्रभावित हुन थालिसकेका छौँ। नेपालको अर्थव्यवस्था के हुन्छ विभिन्न कोणबाट विश्लेषण हुन थालेका छन्। कतिपयले नेपाल सरकारले अहिले पनि राहतका प्याकेजहरू ल्याएन भनेर उद्योगी व्यवसायहरू अलिकति दुखेसो पोखिरहेको स्थिति छ। वाणिज्य तथा आपूर्तिको व्यवस्था पनि सहज रूपमा यसै गरी अगाडि बढ्छ कि बढ्दैन, यो लकडाउन लम्बिँदै गर्दा विभिन्न किसिमका अन्यलहरू देखिन्छन्। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति व्यवस्था राज्यमन्त्री मोतीलाल दुग्गड। मन्त्रीहरूलाई स्वागत छ। थ्याङ्क यू। लकडाउन करिब 2 महिना पुग्न थालिसक्यो। यो लकडाउनले गर्दा कतै नेपालको अर्थव्यवस्था, वाणिज्य, उद्योग, व्यापारमा अप्ठ्यारो अवस्था त आउने होइन, यसलाई कायम गर्दै राख्यौँ भन्ने किसिमका विश्लेषणहरू हुन थालेका छन्। मन्त्रालयले यस विषयमा के सोच बनाएको छ? हेर्नुहोस्, यो लकडाउनले यो केही न केही हाम्रो अर्थव्यवस्थामा नकारात्मक असर पार्छ नि, यसमा कहीँ शङ्का छैन। हामी मात्रै होइन, विश्वको प्रत्येक देश जुन अहिले भनौँ नि अब डेभलप्ड कन्ट्रीहरू जति पनि छन्, डेभलपिङ कन्ट्रीहरू जति छन्, हरेक देशलाई कुनै न कुनै किसिमले यसले धेरै ठुलो असर पार्छ अर्थतन्त्रलाई। र विश्वकै अर्थतन्त्र अहिले धराशायी हुने अवस्था आइसकेको छ। त्यो हरेक सेक्टर बन्द भएको हुनाले अहिले अर्थव्यवस्था जुन छ, आर्थिक क्षेत्र टोटलै अहिले एकदमै निर्जीव अवस्थामा छ। अहिले यस्तो अवस्थामा चाहिँ हाम्रो देश पनि त्यसबाट अछुतो रहँदैन। जस्तै सङ्क्रमणको जोखिम रहिरहेको अवस्थामा छिमेकी देश भारत लगायत केही देशहरूमा लकडाउनकै बिचमा पनि उद्योग व्यवसायहरू, यातायातहरू खोलिरहेको स्थिति छ। हामी पनि त्यस्तै अनुसरण गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन, के देख्नु भएको छ? हेर्नुहोस्, हामीले उनीहरूले खोलिसकेको पछिको रिजल्ट हामीले हेरिरहेछौँ। हामीले त्यो एकदमै अब चाइना के छ भने चाइनामा यति एडभान्स सिस्टम छ त्यहाँ चाइनामा। चाइनाले एउटा वुहानमा आउन बित्तिकै अरू सहरहरूमा उसले जान दिएन र वुहानमा यति राम्रोसँग उसले कन्ट्रोल गर्यो, उसको मेकानिजम यति राम्रो थियो, उसले कन्ट्रोल गर्यो र कन्ट्रोल गरिसकेपछि त्यो चाइनामा अहिले आएर स्थिर भइसक्यो। जबकि अन्य देशहरू योसँग अहिले पनि लडिराखेका छन्। तर भारतको अवस्था छुट्टै छ। हामी त फुल्ली भारतको अवस्थामा हामी निर्भर गर्छौँ। भारतको थ्रेट, भारतपट्टिको थ्रेट हाम्रो लागि सबभन्दा ठुलो छ। जस्तै इन्डियाले खुकुलो बनाएको छ नि, हामी पनि भोलि अब अर्थव्यवस्था धराशायी हुने भयो, हामीले पनि उद्योग धन्दाहरू खोल्नुपर्ने भयो, यातायातहरू खोल्नुपर्ने हो, हवाई सेवा खोल्नुपर्ने स्थिति आउला कि नआउला अहिलेको अवस्थामा? त्यसमा सरकारले, तपाईँहरूले के सोच बनाउनु भएको छ? मैले अहिले इन्डियाको उदाहरण दिने कारण त्यही छ कि इन्डियामा त्यसको सकारात्मक र नकारात्मक असर के परेको। इन्डियाले लिकर उद्योगहरू खुल्ला गरिदिएको थियो। त्यसको भन्छ 500 मिटरसम्म चाहिँ त्यो लिकर किन्नेको लाइनहरू बस्यो। त्यसबाट धेरै नकारात्मक प्रभावहरू पनि पर्यो त्यहाँ। ठिक छ, अर्थतन्त्रको लागि उनीहरूले, भारत सरकारले यो काम गर्यो होला, तर त्यसले गर्दा त्यहाँ ठुलो नकारात्मक असर पर्यो। हामीलाई पनि यहाँ प्रेसर छ लिकर इन्डस्ट्रीहरू खुलाइदिन, तर हामी लिकर इन्डस्ट्रीलाई एकदमै नेगेटिभ त्यसमा राखेका छौँ। यसको धेरै नराम्रो असर पर्न जान्छ। तर हामी के छ भने हामीले 44वटा उद्योगहरूलाई, अत्यावश्यक उद्योगहरूलाई ग्रेजुअली हामी खोल्दै गयौँ। सुरुमा हामीले खालि खाद्य वस्तु मात्रै खोल्यौँ, औषधि मात्रै खोल्यौँ, त्यसपछि हामी निर्माण सामग्री खोल्यौँ। अहिले आएर हामी यो एन्सिलरी इन्डस्ट्रीहरूदेखि लिएर जो आवश्यक वस्तुहरूमा पर्छ, सिजनल उद्योगहरू जो छन्, तिनीहरूलाई खुकुलो गर्दै हामीले 44वटा उद्योगहरू खोल्यौँ। तर त्यसको पनि अब के छ भने 44वटा उद्योगमा हामीले केही कन्डिसनहरू राख्यौँ, कन्डिसनल खोलेको थियो। जस्तो तपाईँको लेबरहरूलाई जुन छ, स्टाफहरूलाई जुन छ, त्यो फ्याक्ट्री हाताभित्रै राख्ने या छेउछाउमा कोही भवन भाडामा लिएर राख्ने हो। त्यस्तै उनीहरूको सेफ्टीको पुरा व्यवस्था गरेर राख्ने हो। तिनीहरूको इलाज ट्रिटमेन्ट गर्नुपर्ने, तिनीहरूको के भन्छ हाम्रो चेकअप गराइराख्नुपर्ने, एम्बुलेन्सको व्यवस्था नजिकै हुनुपर्ने, त्यस्ता हामीले सेफ्टी मेजरहरू राखेर चलाउन दियौँ। कन्डिसन राखेर चाहिँ खोल्न पाउने भन्यो। तर त्यो कन्डिसन राखिरहँदाखेरि सरकारले आफ्नो तर्फबाट गर्ने काम गरिदिएन भन्ने गुनासो उद्योगी व्यवसायको छ नि। हेर्नुहोस्, गुनासो आउँछ, हामीसँग पनि गुनासो आइराखेको छ। म आफू पनि एउटा उद्योगी हो, मेरो पनि उद्योगहरू छ, मलाई थाहा छ समस्या छ। तर हामीले एडजस्ट गर्नै पर्छ। हेर्नुहोस्, सरकारमाथि ठुलो अहिले चुनौती छ।
सरकार सजिलो छैन। सरकारले अहिले चारैतिर हेर्नुपर्छ। उद्योग चलाउन पनि लगाउनुपर्छ। उद्योग चलिसकेपछि त्यसको सामान कहाँ बेच्ने, पसल पनि खुलाउनु पर्छ, ट्रान्सपोर्टेसनको व्यवस्था पनि दिनुपर्छ, कच्चा माल ल्याउने व्यवस्था पनि गर्नु दिनुपर्छ। ब्याङ्कहरू खोलेन भने पुँजीको अभाव हुन्छ हैन, त्यो परिचालन पनि हुनुपर्ने भयो। उनीहरूको जिज्ञासा के भन्दा, हुन तपाईँ आफै पनि उद्योगी व्यवसायी हो, समन्वय भएन, स्थानीय तह प्रदेशसँग समन्वय भएन, ओडाले रोकिदिन थाल्यो, स्थानीय तहले रोकिदिन थाले। तपाईँहरूको मन्त्रालयबाट या सरकारी संयन्त्रबाट त्यो समन्वयको व्यवस्थापन गर्न चुकेको हो? सुन्नुहोस् न, अहिले हामीले उद्योग खोल्न अनुमति दिएका मध्ये 40% उद्योगहरू खुलिसकेका छ अहिले। त्यो एउटा सफलता हो। र अर्को सफलता छ, बजारमा कुनै पनि सामानको अभाव छैन। आवश्यक वस्तुको सामानको कहीँ पनि बजारमा अभाव छैन। यो हामीले किन पनि खुलाउनु पर्यो भने एउटा त अर्थतन्त्र पनि हाम्रो चलायमान होस्, यसमा मुभमेन्ट आओस् हैन, फाइनेन्सियल एक्टिभिटिज एकदमै नरुकोस्, अर्को सामानको अभाव पनि नहोस्। यो दुईटा कारणले हामी उद्योगहरू त खुलाएका हौँ। अब तपाईँले भने जस्तै समन्वय भएन, हो समन्वय भएन, गाह्रो भएको रहेछ। गाह्रो कहाँ भएको रहेछ भने, अब भनौँ नि, अब रेड जोनमा कोही इन्डस्ट्री छ, जस्तो एउटा सिमेन्ट उद्योग छ या कर्कटपाता उद्योग छ या कोही चाउचाउ उद्योग छ, अब रेड जोनमा छ। अब त्यो रेड जोनमा त्यहाँ सङ्क्रमितहरू भेटिराखेका छन्। अब त्यहाँ धेरै मुभमेन्ट गर्न दिनु हुँदैन, त त्यहाँ स्थानीयहरूले मिलेर उद्योग नचलाइदिनुहोस् भनेर अनुरोध गरेको हामीले थाहा पाएका छौँ। त हामीले त्यहाँको प्रशासकसँग, जिल्ला प्रशासन कार्यालय सिडिओसँग हामीले समन्वय गरेर यो उद्योगलाई लेबरहरूलाई भित्रैसम्मै राखेर कसरी चलाउन सकिन्छ कि सकिँदैन। अब त्यो फेरि ट्रकहरूको आवत जावत हुन्छ, सामान ढुवानी गर्ने गाडी, र मेटेरियलको गाडीहरू, त्यो आवत जावत हुँदाखेरि त्यसलाई चाहिँ सेनिटाइज गरेको हुन्छ कि हुँदैन। त्यसमा बस्ने ट्रक र सहचालक हुन्छ नि, खलासी, तिनीहरूको प्रोपर तिनीहरू सेनिटाइज गरेको, तिनीहरूले के भन्छ यो हाम्रो टेस्टहरू गराएको हुन्छ कि हुँदैन। यस्ता किसिमका कुराहरूले गर्दा त समस्या त छन्। तर हामी पनि त एक्सपेरिमेन्ट पिरियडमै गइराखेका छौँ नि। यो दिन प्रतिदिन यसको भयावह बढिराखेको छ। यसको सङ्क्रमणको जुन अहिलेको स्थिति छ त्यो दिन प्रतिदिन हाम्रो लागि भयावह हुँदैछ। त हामी पनि एक्सपेरिमेन्ट गर्दै पहिले हामीले अलिकति खुकुलो पारेका थियौँ, हामीले धेरै पासहरू पनि दिन थाल्यौँ, यहाँ रोडमा ट्राफिक जाम हुने अवस्था पनि आइसकेको थियो। तर अब यसको हाम्रो काठमाडौँमा पनि यस सङ्क्रमितहरू धेरै देखिन थाल्यो। 3 जना हाम्रो सङ्क्रमित नेपाली दाजुभाइहरूको मृत्यु पनि भइसकेको छ। यसले गर्दा चाहिँ हामी अब अझ सेन्सिटिभ भयौँ। हामी बढी अब यसमा गम्भीर भएर धेरै हामीले खुकुलो गरिदियौँ भने त्यसको मिसयुज हुन्छ, खुकुलो गरेनौँ भने गुनासो आउँछ। त हामी त समस्यामा छौँ। हो, यो समस्याको बीचबाट तपाईँहरू निकास चाहिँ कसरी? हेर्नुहोस्, हामी सरकार जुन छ नि त्यो अहिले दुई चिजसँग लडिरहेछ। एउटा रोगसँग लडिरहेछ, एउटा भोकसँग लडिरहेछ। दुईवटा समस्या छ। एउटा रोगलाई फैलिन दिनु भएन, रोगलाई कन्ट्रोल गर्नु पर्यो। अर्को भोक, एकजना एक दिन पनि भोको बस्नु हुँदैन। त्यति भएपछि पुग्छ। अहिले सबभन्दा पहिले हामीले जीवन बचाउनु छ, मान्छेको जिन्दगी बचाउनु छ। मान्छेहरू रिसाओस्, जे पनि गरोस् होइन, हामी जति खुकुलो गर्दै जान्छौँ त्यति रिसाउने अवस्था आउँछ। किनभने यो खुकुलो गरेपछि यो भएन, हामीलाई 100 जना लेबर मात्रै आउन दियो, हाम्रोमा 500 लेबर बिना काम चल्दैन होइन। हामीलाई ब्याङ्क 2 घन्टा मात्रै खोल्न दियो, ब्याङ्क 2 घन्टामा कति काम गर्न सक्छ र ट्रान्जेक्सन कति गर्छ। पसलहरू बिहान 6 देखि 10 बजेसम्म 4 घन्टा मात्रै खोल्न दियो। तर यो गर्ने कारण छ। अब दिनभरि खोलिदियो भने हुलको हुल हुन्छ, बजारमा हुल आउँछ। त हामीले त्यसको समन्वय के गरेका छौँ भने तपाईँलाई होम डेलिभरी व्यवस्था, अनलाइन व्यवस्थाहरू गराएको छ। आजसम्म भन्नुहोस् यो 2 महिनाको पिरियडमा एक चिजको पनि, एक सामानको पनि अभाव भएको छैन। खाद्य वस्तुहरूको हामीले फिडब्याक लिइरहेको छौँ। अहिले हरेक चिजको व्यवस्था छ घरमा। तर केही हदसम्म मूल्य वृद्धि भयो भन्ने छ नि त जनता। केही हदसम्म तपाईँ आफैले भन्नु होइन, केही हदसम्म त हुन्छ। हेर्नुहोस्, विगतमा योभन्दा अगाडि नाकाबन्दीको टाइममा, भूकम्पको समयमा मूल्य वृद्धि अथाह रूपमा एकदम अनकन्ट्रोलेबल अवस्था थियो त्यसको। आज त्यो छैन। आज हाम्रो अनुगमन तीव्र छ, केही मात्रामा भएको छ होइन, तर त्यसलाई हामीले कन्ट्रोल गरिराखेका छौँ। तिनीहरूलाई जरिवाना लगाएर या अन्य किसिमको पनिसमेन्ट दिएर हामीले कन्ट्रोल गरिरहेका छौँ। खासै चाहिँ मूल्य वृद्धिको पनि हामीले गुनासो आएको छैन, कम्प्लेन आएको छैन। हाम्रो अनुगमन टोली छ। हालाकि हामीसँग अहिले मेन पावरको कमी छ। हाम्रो मन्त्रालयमा, हाम्रा विभागहरूमा अहिले 20 देखि 30% मात्रै अहिले कर्मचारीहरू आउनलाई हामीले आह्वान गरेका छौँ। त्यति कर्मचारीमा पनि हामीले सामञ्जस्य मिलाएर हामीले यो काम गर्नु परिराखेको छ। अब तपाईँ आफै पनि उद्योगी व्यवसाय, फेरि पनि मैले त्यसलाई दोहोऱ्याएँ। अर्थमन्त्रीले यो बिचमा कर तिरे मात्रै राहत दिन सक्ने भन्ने अभिव्यक्ति बाहिर आएपछि केही उद्योगी व्यवसायहरू
ले यसमा दुःख व्यक्त गरेका छन्। स्थिति त्यही हो या के हो? होइन, अब अर्थमन्त्रीजीले के भन्नुभयो होला या उहाँको भनाइको मिनिङ के होला, त्यो मिनिङलाई चेन्ज गरियो होला या बुझ्नेले अलिकति नराम्रो छ। मेरो विचारमा अर्थमन्त्रीजीले करै तिर्नु पर्यो अनि मात्रै दिन्छु भनेर पक्कै भन्नुभएको छैन होला। अर्थमन्त्रीजी पनि केही बुझेर नि कुरा गर्नुहुन्छ। उहाँले पक्कै चाहिँ अब करै आएन भने अब सरकारको एउटा लिमिटेसन छ। सरकारको स्रोत साधन पनि त एउटा सीमित मात्रामा हुन्छ नि। अब राजस्व कहीँबाट पनि उठिरहेको छैन, तो राजस्व आएन भने हामी कहाँबाट दिन्छौँ भनेर त्यस्तो एउटा अभिव्यक्ति उहाँको आएकै हो। तर उहाँले राजस्वै आएन भने हामी राहत दिँदैनौँ भनेर त्यस्तो कडा उहाँको भर्सन आएको छैन। हामी त राहततिरै लागिरहेछौँ। हेर्नुहोस्, हाम्रो दैनिक हामीहरूको मिटिङ हुन्छ अहिले। हाम्रो अर्थ मन्त्रालयसँग, हाम्रो श्रम मन्त्रालयसँग, हाम्रो ऊर्जा मन्त्रालयसँग हाम्रो समन्वय भइराखेको छ। हामी कसरी राहत दिने, हामी उद्योगी व्यवसायहरूलाई कसरी राहत दिने, उद्योगीहरूलाई कसरी हामी चलाउने, किनभने आउने समय त अब हाम्रो लागि धेरै ठुलो चुनौतीको समय आउँदैछ। अब यस्तो चाहिँ अब 20औं लाख 30औं लाख हाम्रो बेरोजगारी हुने अवस्था आउँदैछ। हाम्रो अब रेमिटेन्स हाम्रो टोटल बन्द भयो, एक्सपोर्ट हाम्रो टोटल बन्द भयो, फरेन करेन्सीको हामीसँग पुरा अभाव भइसक्यो। अब हाम्रो बिजनेस व्यापार पनि एकदम शिथिल भइसकेको छ। यहाँ पर्यटन क्षेत्र हाम्रो एकदम जिरो भइराखेको छ अहिले। यस्तो अवस्थामा अब बाहिर भएका नेपालीहरू पनि त भित्र आइराखेका छन्। 10 लाख तपाईले जुन समस्या देखाउनुभयो, यो समस्या हेर्दाखेरि त सरकार कुनै ठुलो राहत प्याकेज घोषणा गरिहाल्ने अवस्थामा छैन। होइन, त्यो भन्न मिल्दैन। हेर्नुहोस्, यो सरकारले बहुत पेसेन्सली काम गरिराखेको छ। सरकारले राहत घोषणा त गरिसक्यो नि, गरिराखेको छ नि। एकै मुष्ट अब भारतले या अन्य मुलुकहरूले गरेको एकै मुष्ट 6 महिनाको लागि 1 वर्षको लागि राहत प्याकेज घोषणा गर्ने होइन। हामी स्थितिको मूल्याङ्कन गर्दै हामी राहत घोषणा गरिरहेछौँ अहिले। तपाईँ हेर्नुहोस्, हामीले बिजुलीको बिल अहिले तिर्नु पर्दैन भन्यौँ। हामीले यो डिमान्ड चार्ज, जुन बिजुलीको शुल्कमा डिमान्ड चार्ज छ, त्यसलाई हामी हटाउने प्रयास गरिराखेका छौँ। हामीले ब्याङ्कको ब्याज तुरन्तै तिर्नु पर्दैन। हामीले 3 महिना समयावधि बढाइदियौँ। त्यसमा कुनै पनि पेनल इन्ट्रेस्ट या कुनै किसिमको पनि जरिवाना लाग्ने छैन। हामी त्यो पनि गरायौँ। हामीले ब्याङ्कको ब्याज पनि 2% घटाउने व्यवस्था गराउने काम गरिसक्यौँ। रिफाइनेन्सिङको हामीले एउटा स्पेसल व्यवस्था गरिराखेका छौँ अहिले। त्यो बाहेक सरकारलाई तिर्ने ट्याक्सहरूमा पनि हामीले अहिले तुरन्तै ट्याक्स तिर्नु पर्दैन। त्यसको पनि समय हामीले 2 चोटि बढाइसकेका छौँ। अझ बढाउने अवस्था पनि आउँछ होला। यी किसिमले हामीले विभिन्न किसिमले फेरि अब चल्ने उद्योगहरूको कच्चा माल अहिलेसम्म निर्बाध रूपमा भारत र अन्य मुलुकबाट आइरहेछ। हामीले त्यो रुक्न दिएको छैन। भारत सरकारसँग हामी सामञ्जस्य गरेर हामीले पासहरू, किनभने अब भारतको त एक ठाउँबाट भनौँ गुजरातबाट या दिल्लीबाट सामान आयो भने 5-6वटा त्यहाँको स्टेटबाट हुँदै आउँछ। हरेक स्टेटमा हामीले सारा समन्वय गराउनुपर्छ। आजसम्म कसैको पनि एउटा पनि ट्रक रुकेको हुँदैन। यो बीचमा लकडाउन पनि खुकुलो बनाउनु पर्ने आवश्यकता देखिँदैछ। अर्कोतिर लकडाउन खुकुलो बनाउँदा जोखिम बढ्ने सम्भावना देखिँदैछ। तर यसबाट तपाईहरूले निकास चाहिँ कसरी दिनुहुन्छ? मैले भने नि हामी ग्रेजुअली गइरहेछौँ। तर यस्तो टाइममा कहीँ आवश्यक नभएका सामानहरू, हामीले पर्मिसन नदिएका सामानहरू पनि बाटोमा देखिएका छन्। त्यस्तो नगरिदिन पनि हामी अनुरोध गर्छौँ। हामीलाई सहयोग गर्नुहोस्। हामी पनि ग्रेजुअली हामी बढाइराखेका छौँ र अब लकडाउनलाई खुकुलो हामी पार्दै गइराखेका छौँ। अहिले हामी बिचबिचमा स्थितिको हेरेर लकडाउन खोलिरहेछौँ। म उद्योगी व्यवसायीहरूलाई पनि तपाईँ निडर भएर, निर्भीक भएर तपाईँहरू आफ्नो व्यवसाय गर्नुहोस्, उद्योग चलाउनुहोस्। तपाईँको वस्तुहरू पुर्याउने र त्यो बिक्री हुने ठाउँसम्म, पसलसम्म पुर्याइदिने र पसल खोल्न लगाउने, त्यो सरकारको, किनभने यो एउटा प्यारेन्ट्स अभिभावक मन्त्रालय हो। यो हाम्रो जिम्माको काम हो। हामी उद्योगलाई चलाउने अवस्था पनि गराउँछौँ। उद्योगलाई, व्यापारलाई राहत दिलाउने काम पनि हामी गराइराखेका छौँ। बजेट आउँदैछ, त्यो बजेटबाट तपाईँहरू यी समस्याहरूको सम्बोधन कसरी गर्नु? यसपालि सबै कुरा समेट्नु पर्नेछ। यो अरू जस्तो साधारण बजेट आउँदैन नि। यो सामान्य अवस्था होइन नि। यो अवस्था एकदमै असामान्य अवस्था। यसमा त धेरैजनाले धेरै क्षेत्रबाट हामीलाई अहिले यो पूरक बजेट ल्याउँदा पनि हुन्थ्यो, यो सम्पूर्ण बजेट किन ल्याउनु पर्यो भन्ने पनि आयो। यो एउटा चुनौती पनि हो। सरकारसँग सीमित स्रोत साधन अझ सीमित हुँदै गइराखेको छ। यस्तो समयमा हामी एउटा सबै क्षेत्रलाई समेटेर, हरेक क्षेत्रलाई हामी सान्त्वना दिने हिसाबले हामीले यो बजेट ल्याउन गइरहेछौँ। यो कम चुनौतीपूर्ण होइन। यसमा हामीले यो बजेटमा तपाईँले अघि भने जस्तो यो एउटा हाम्रो लागि अपर्च्युनिटी, मौका हो। यो मौकामा हामीले सबैको मागहरू एड्रेस गर्ने हामी प्रयास गरिराखेका छौँ र गरिराखेका छौँ। हाम्रो हरेक क्षेत्रमा, हाम्रो श्रम मन्त्रालयमा पनि हाम्रो होमवर्क भइरहेछ, ऊर्जा मन्त्रालयमा पनि हाम्रो होमवर्क भइरहेछ, अर्थ मन्त्रालयमा पनि भइराखेको छ। हामी चुप लागेर बसेका छैनौँ। एकातिर तपाईँहरूले भन्नुभएको छ कि अर्थतन्त्रलाई कसरी बढाउने, अर्कोतर्फ राजस्वका स्रोतहरू सुक्दैछन्, अर्को त्यसपछि विदेशी मुद्राको सञ्चय पनि बिस्तारै घट्ने अवस्थामा आउन सक्छ।
अनि बजेट मुखैमा छ। अब आन्तरिक उत्पादन वृद्धि गर्नुपर्ने हुन्छ। आन्तरिक उत्पादन वृद्धि गर्नको लागि के छन् तपाईँहरूसँग त्यस्ता योजना? म एउटा कुरा के भन्छु भने जहिले पनि क्राइसिस आउँछ नि त्यसको पछाडि एउटा ठुलो अपर्च्युनिटी पनि हुन्छ। हामी एकदमै अप्टिमिस्टिक हुनुपर्छ। हामीले जहिले पनि सकारात्मक सोच राख्नुपर्छ। हामी कहीँ पनि हामीसँग समस्या हुँदैन। हेर्नुहोस्, यदि हामी सकारात्मक सोच राख्यौँ भने हामीलाई 30 देखि 50 लाख हाम्रा रोजगार गुमाएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एकोमोडेट गर्नु छ। उनीहरूलाई हामीले काम दिलाउनुपर्छ, रोजगारी दिनुपर्छ। त्यसको लागि अब हामीले सुरु गरिसक्यौँ, हाम्रो काम सुरु गरिसक्यौँ। हामी कसरी गर्न सक्छौँ भने हामीले हाम्रा एसएमई छन्, एमएसएमई छन्, जुन हाम्रा माइक्रो स्मल मिडियम स्केलका इन्डस्ट्रीहरू छन्, तिनीहरूलाई हामी सङ्गठित रूपमा काम गराउने, तिनीहरूको लागि हामी उद्योगग्राम बनाउन सुरु गरिसक्यौँ। हामीले कृषिमा हामीले आधुनिकीकरण गर्ने, हामी कृषिमा हामी आत्मनिर्भर हुने। कृषिमा आत्मनिर्भर हुन बित्तिकै 10 लाख मान्छे एकोमोडेट हुन्छ। त्यो फेरि आजको भोलि हुने अवस्था त होइन नि त। फेरि हामीलाई त आजको भोलि समस्याको समाधान चाहिएको छ। 1 वर्षभित्र हामी कतै भोकमरीमा पर्ने हौँ कि भन्ने एउटा डर छ। हामीसँग सर्ट टर्म भिजन छ, मिड टर्म भिजन छ र हामीसँग लङ टर्म स्ट्राटेजी छ, लङ टर्म प्लानिङ छ। हामी तिनै प्लानिङमा काम गरिरहेछौँ अहिले। अब आउन बित्तिकै हामी उनीहरूलाई कहाँ एकोमोडेट गर्ने, होइन कहाँ काम दिने, कस्तो व्यवस्था गर्ने, यसमा पनि हामी लागिसकेका छौँ अहिले। के यो विषय तपाईँले जुन भन्नुभयो सर्ट टर्म, मिड टर्म र लङ टर्मको, यो के बजेटले सम्बोधन गर्छ यो विषय? अब हामी के गर्दैछौँ भने हामी आत्मनिर्भर बन्नतिर जाँदैछौँ। अब हामीले हाम्रो सोच चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो मानसिकता चेन्ज गर्नुपर्छ। हामी पहिलेको जस्तो होइन। पहिले एकजना एउटा इन्डस्ट्रीमा धेरै पैसा कमायो भने सबैजना त्यही इन्डस्ट्रीमा लाग्ने र त्यसको एउटा सर्ट टर्म पिरियड हुने, 2 वर्ष 5 वर्षमा त्यो इन्डस्ट्री बन्द हुने र त्यसमा कमाउनेले कमाउने, बाँकी पछि आउने हराउने। जस्तो ब्याट्री इन्डस्ट्रीहरू आएको थियो, घिउ फ्याक्ट्रीहरू आएको थियो, त्यस्तै टेक्सटाइल मिलहरू आएको थियो, गार्मेन्ट उद्योगहरूको लाइन लागेको थियो कि यहाँ। त्यस्तो होइन। अब हामी अपर्च्युनिटी खोज्ने। हामी यति ठुल्ठुलो इन्डस्ट्रीमा जान्छौँ। आज सिमेन्ट इन्डस्ट्री 50 भइसक्यो यहाँ। नेपालले सियो पनि बनाउन सकेको छैन, नेपालले पिन पनि बनाउँदैन, नेपालले कपडा सिउने धागो पनि बनाउँदैन, नेपालमा यो बटन पनि बन्दैन। यत्रो सानो सानो चिजतिर हाम्रो ध्यान गएन कहिले पनि। अब यसमा त तपाईँहरूले पनि सोच्नु भयो होला, सरकारले पनि सोच्यो होला। कागजी कार्यक्रमहरू पनि पटक पटक आए तर त्यो कार्यान्वयन भएन। फेरि अहिले हामी कुरा गर्दैछौँ भने यसको कार्यान्वयन इम्प्लिमेन्टेसन चाहिँ कसरी? निरजजी 6 महिना भयो हामी सरकारमा आएको, होइन? 6 महिनामा यो मन्त्रालयले गरेको कामको तपाईँहरू मूल्याङ्कन गर्नुहोस्, हेर्नुहोस्। हामीले मूल्याङ्कन जुन गरेका छौँ, बाहिरबाट जुन फिडब्याक आइरहेछ। अब मन्त्रालयमा तपाईँहरू 6 महिना भयो तर सरकार बनेको त 2.5 वर्ष भइसक्यो नि त। फेरि तर तपाईँहरू त्यो लिगेसी त बोक्नुहुन्छ नि त। हेर्नुहोस्, लिगेसी बोक्नुपर्छ, रेस्पोन्सिबिलिटी लिनुपर्छ, उत्तरदायित्व लिनैपर्छ। तर हामीले गरेको काम यदि सबैले सराहना गरिरहेछ भने यो लाइनमा अब हामी सबै काम गरौँ, हामी फास्ट ट्र्याकमा जाउँ हरेक चिजमा। अब हामी नेपालमा कमी केही छैन, हामी सम्भावनाले भरेको। हामी त तुरन्त द्रुत गतिमा हामी रोजगारीको सृजना गर्न सक्छौँ यहाँ। हामीसँग कमी केही छैन, तर हामी काम गर्ने स्टाइल चेन्ज गरौँ। अब होटल खुल्यो भने यति होटल खुल्यो कि अब होटलमा कम्पिटिसन सुरु हुन्छ, होटल बन्द हुने अवस्था हुन्छ। त्यस्तो गर्नु भएन। हामी अब छुट्टै अलग अलग डिफ्रेन्ट सेक्टरमा हामी अगाडि बढौँ। अब जुन चिज नेपालमा हुँदैन, आज किन हामी हाम्रो बालबच्चाहरूलाई पढाउन बाहिर पठाउनुपर्छ? किन नेपालमा हामी बेस्टभन्दा बेस्ट हामी एजुकेसन दिन सक्छौँ, यहाँ सक्दैनौँ? हामी बाहिरका के भन्छ इन्स्टिट्युसनहरूलाई किन ल्याउन सक्दैनौँ? यहाँ कोलाबोरेसन हामी क्वालिटी गर्नु पर्यो। यहाँ हाम्रो बच्चाहरू बाहिर जानु पर्दैन, यहीँ पढ्नुपर्छ। हामी किन ट्रिटमेन्टको लागि तुरन्त भारत भाग्नुपर्छ, तुरन्त सिङ्गापुर भाग्नुपर्छ, तुरन्त थाइल्यान्ड भाग्नुपर्छ? किन हामी क्वालिटी ट्रिटमेन्ट यहाँ दिन सक्दैनौँ? यो त अब तपाईहरुले नै सुरुवात गरिदिएको भए अरूले सिक्यो होला। सुन्नुहोस्, यो मेरो भिजन हो। यो मैले तपाईँले किन भनेको भने हामी यही लाइनमा हामी ओभर गरिरहेछौँ, यो लाइनमा काम गरिरहेछौँ। तपाईँले चमत्कार भन्नुभयो अघि कि आजको भोलि नै चाहिएको छ। आजको भोलिकै चमत्कार पनि तपाईँ हेर्नुहुन्छ। तपाईँले आज यो 2 महिनामा हेर्नुभयो, काम गर्ने तरिका हेर्नुहोस्। अब त्यसको लागि बजेटको जोहो चाहिँ कसरी गर्नुहुन्छ? त्यसो होइन, बजेटको पनि हुन्छ। हेर्नुहोस्, हरेक चिजको समाधान छ। भन्छ नि भगवान्ले मुख दिएपछि खानलाई पनि दिन्छ। हामी बजेटको पनि हामी व्यवस्थापन गर्दैछौँ। यो तपाईँले आउने बजेटमा तपाईँले धेरै कुराहरू थाहा पाउनु होला। तपाईँ चमत्कारकै कुरा गर्नु पऱ्यो, केही चमत्कार पनि तपाईँहरू हेर्नु होला। अहिले यो मन्त्रालयले ठुलो एउटा काम, या सरकारले, अहिलेको सरकारले ठुलो काम के गरेको छ भने एकजना मान्छे पनि नेपाली, एकजना नेपाली पनि एक दिन पनि भोको बस्नु नपरोस्, होइन? किनभने बेरोजगारी भइसक्यो, मान्छेहरू काम पाउँदैन। यो दैनिक ज्यालादारीमा काम गर्ने, निर्माण स्थलमा काम गर्ने, सडकमा काम गर्ने, रिक्सा चलाउने, ठेला चलाउने, गाडा चलाउने, ट्याक्सी चलाउने, उनीहरूलाई खानलाई एक छाकलाई पनि पैसा छैन। अहिले डेली कमाउँछ, डेली खाने हुन्थ्यो यिनीहरू। आज 2 महिनादेखि त यिनीहरूको कमाइ त शून्य छ।
आय स्रोत छैन। तर सरकार फेरि शून्य भएर बसेको छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ यो कुरा? तपाईँ म च्यालेन्ज गर्छु तपाईँलाई, तपाईँ पुरा नेपालभरिको म तपाईँलाई पुरा रेकर्ड दिन सक्छु। अहिले म त्यो पेपर बोकेर ल्याइन। नेपालभरिमा स्थानीय तहसँग सम्पर्क गरेर हामीले हरेक ठाउँमा राहत वितरण गराइरहेछौँ। हामी खाने व्यवस्था हेर्नुहोस्, यहाँ बढी भइसक्यो। यहाँ 500 जनाको खाने व्यवस्था हुन्छ, 300 जना मात्रै आउँछ, बढी खाना हुन्छ, खाना सरप्लस हुन थाल्यो। हामी सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर, हामी विभिन्न INGO NGOहरूसँग कोअर्डिनेट गरेर, हामी यो मानव अधिकारवादीहरूसँग कोअर्डिनेट गरेर, हाम्रो स्थानीय निकायसँग कोअर्डिनेट गरेर, हाम्रो प्रोभिन्स गभर्नमेन्टसँग कोअर्डिनेट गरेर यत्रो राम्रो व्यवस्था भयो छ। तपाईँ भन्नुहुन्छ हामीले केही हेरेकै छैन। त्यसो भने मेरो विचारमा तपाईँ लकडाउनमा तपाईँ घरमा बढी बस्नुहुन्छ। त्यसो भने हामीसँग अहिले खाद्यान्नको भण्डारणको अवस्था के छ? एकदम राम्रो छ। कहिलेसम्म हामी धान्न सक्ने अवस्थामा लकडाउन हुँदाखेरि हामीसँग 3 देखि 6 महिनासम्मको हाम्रो खाद्य संस्थानका गोदामहरूको हामी फुल थियौँ। हामी जति क्यापेसिटी छ त्यो क्यापेसिटीसम्म थियौँ हामी। त्यसपछि अब बिस्तारै घट्न थाल्यो। हामीले इम्पोर्ट गर्नु ठाउँमा इम्पोर्ट पनि गऱ्यौँ। हामीसँग यहाँका उद्योगहरूलाई पनि हामी चामल, दाल, तेल, आटा के चाहिन्छ त्यो हामी उत्पादन गर्न लगायौँ। हामीसँग कमी छैन। हामी ढुक्क छौँ। हामी एकदम कम्फर्ट जोनमा छौँ अहिले। अब रह्यो औषधिहरू पनि हामीसँग पुरा छ। हामीले कमी हुन दिएको छैन एक दिन पनि। चिनी, नुन यो पनि कमी छैन। अत्यावश्यक वस्तुहरूको अभाव कहीँ पनि भएको छैन। हामीसँग पेट्रोलियम प्रोडक्ट पनि पुरा छ। ग्यासको हामी अभाव हुन दिएका छैन। त्यसको अप्सन सब्स्टिट्युसनमा हामीले इन्डक्सन चुलो ल्याएर पनि हामीले राखेकै छ। त्यो पनि हाम्रो खाद्य संस्थानहरू, हाम्रो नेसनल ट्रेडिङहरू र खुद्रा व्यापारीले ल्याइराखेको छ। हामी अनलाइन बिजनेसलाई हामी धेरै अहिले प्राथमिकता दिएका छौँ। जुन लकडाउनभन्दा अगाडि नेपालको निर्यात पनि केही हदसम्म सुधार उन्मुख हुन थाल्यो भन्ने समाचारहरू हामीले पढ्न पाएका थियौँ र केही हदसम्म खुसी पनि व्यक्त भइरहेका थियौँ। ठ्याक्कै लकडाउन भइदियो, त्यसले गर्दा रोकिरहेको छ। यो बिचमा पाम आयलले केही हदसम्म निर्यातको त्यो हाम्रो जुन अनुपात थियो आयात र निर्यातको, त्यसलाई धानिरहेको जस्तो देखिएको थियो। तर अहिले त्यो फेरि बन्द गरिदियो भारतले। होइन, भारतको पोलिसीमा डिपेन्ड गर्छ। उनीहरूको आफ्नो एउटा पोलिसी हुन्छ। त्यो पोलिसी स्थायी र अस्थायी आवश्यकता अनुसार हुन्छ या हामी त्यो स्थायी रूपले त्यसको समाधान किन खोज्न सक्दैन? सुन्नुहोस् नि, स्थायी रूपमा हामी त्यहाँको पोलिसीको स्थायी रूपमा समाधान हामी खोज्न सक्दैनौँ। हामीले एक किसिमको डिल त गर्न सक्थ्यौँ होला। हामीले डिल गऱ्यौँ। म आफै चाहिँ दिल्ली जाँदाखेरि त्यहाँका कमर्स मिनिस्टरसँग मेरो 1-to-1 कुरा भएको थियो होइन। त्यसमा पनि हामीले कुरा गर्दाखेरि उहाँले मलाई आश्वासन दिनुभएको थियो यो तपाईँको तुरन्त खोलिदिन्छु। त्यति बेला बन्द गरेको थियो भारतले। अनि हामीले खोल्न लगायौँ। खोलेर उहाँले लाइसेन्स सिस्टम गरिदिनु भयो। अहिलेको यो समस्या भनेको हाम्रो एक्सपोर्टर भन्दा पनि हाम्रो म्यानुफ्याक्चर भन्दा पनि त्यहाँको इम्पोर्टरको समस्या छ। भारत सरकारले के गर्यो भने त्यहाँका जुन आयातकर्ता छन्, त्यहाँका व्यापारी छन्, ट्रेडर छन्, तिनीहरूलाई इम्पोर्ट लाइसेन्स दियो। इम्पोर्ट लाइसेन्सबाट नेपालबाट अब इम्पोर्टरले ल्याउने, यहाँ हाम्रो त्यसमा केही इन्टरफेरेन्स हुँदैन। उनीहरूले जति हामीलाई यति पठाइदियो त्यति यहाँको हाम्रो ट्रेडरले, हाम्रो म्यानुफ्याक्चरले पठाइदिने हो यहाँ। अब उनीहरूले त्यो लाइसेन्स खारिज गरिदियो। त्यसमा हामी त डाइरेक्ट केही गर्न सक्दैनौँ। त्यो लोबिङ गर्ने काम हो त्यहाँको इम्पोर्टरहरूको। तर त्यसको डाइरेक्ट असर चाहिँ फेरि हामीलाई पर्छ। त्यसको लागि हामी कूटनीतिक पहल गरिसक्यौँ, सुरु भइसक्यो। हाम्रो अहिले सचिव लेभलबाट हाम्रो डायलग हुँदैछ र अब चाहिँ हामी यदि आवश्यक पर्यो भने हामी फेरि मन्त्री लेभल, मिनिस्टर लेभलबाट हामी कुरा गर्छौँ। र त मलाई लाग्छ यो फेरि नेपालको लागि मात्रै भएको होइन, यो बङ्गलादेश र इन्डोनेसियाको पनि बन्द गरेको छ। यो एउटै त्यसमा छ। भारतले जुन नीति लिएको छ त्यो नीति फेरि दिएन भने हामी ठप्प होइन। हामी प्रयासरत छौँ। हामी आशा नछोडौँ, निराश बन्नु हुँदैन। जहिले पनि हामीले हाई थोट राख्नुपर्छ, सकारात्मक हुनुपर्छ। तर मेरो एउटा भनाइ के छ भने यो तेल त हामी खुलाउनतिर प्रयासरत छौँ। तर मेरो एउटा अनुरोध पनि छ तपाईँको च्यानलको मार्फत। मेरो सम्पूर्ण उद्योगी व्यवसायले एउटा अनुरोध के छ भने अब हामी टेम्परेरी काम गर्ने प्रयास नगरौँ। हामी पर्मानेन्ट लङ टर्म काम गर्ने प्रयास गरौँ। यस्तो काम गरौँ कि कहिले पनि भारतले हामीलाई बन्द नगरिदियोस् होइन। निर्यात बन्द गर्न बित्तिकै हाम्रो उद्योग बन्द हुन्छ। जहिले पनि हाम्रो मनमा एउटा थ्रेट रहन्छ कुन दिन भारतले बन्द गरिदेला। त अब हामी लङ टर्म प्लानिङ गरेर गरौँ। अरू पनि धेरै यस्तो वस्तुहरू छ जसमा हामी आत्मनिर्भर पनि हुन सक्छौँ, हामी एक्सपोर्ट पनि गर्न सक्छौँ। अब तपाईँले हामी आत्मनिर्भर बन्ने भनिरहनु भएको छ। अब उद्योगी व्यवसाय उता सेवामूलक व्यवसायमा बढी चासो दिएको, उतातिर दौडिरहेको जस्तो देखिन्छ। आत्मनिर्भर हामी कसरी बन्छौँ? सुन्नुहोस् नि, दुर्घटना ट्रेडमा बढी इन्भल्भ छौँ नि। कुनै ठुलो दुर्घटनाले धेरै कुरा सिकाउँछ कि यो हाम्रो लागि एउटा ठुलो दुर्घटना हो, यो ठुलो क्राइसिस हो। यो हामीलाई मात्रै होइन, विश्वको हरेक कन्ट्रीलाई अब यो जुन अहिलेको यो जुन पेन्डेमिक छ नि, यसले धेरै कुरा सिकाएर जान्छ। हामी पनि सिकेछौँ। हामी अलिकति बढी कम्फर्टेबल थियौँ, त्यो हुनु हुँदैन थियो। म अहिले पनि भन्छु त अहिले हाम्रो लागि धेरै ठुलो मौका हो। हामी कहिलेसम्म गरिब भएर बस्ने भन्नुहोस् त?
हामी जहिले पनि हामी गरिब छौँ, हाम्रो जुन अब यो प्रश्न त हामीले तपाईहरुतिर तेर्साउनु पर्यो, तपाईले अब हामीसँग मैले तपाईलाई क्वेशन गरेको होइन, मैले तपाईलाई सम्झाएको भनेको यो हामी कहिलेसम्म गरिब हुने? हाम्रो जेनेरेसनहरू जहिले पनि हाम्रो देश गरिब छ भनेर भन्दै जाने, हाम्रो कोर्समा जहिले पनि नेपाल गरिब देशहरू मध्येको यति नम्बरमा आउँछ भनेर हामीले तलबाट हाम्रो स्तर आउँछ त्यो हामीले भन्दै जाने। हामी किन अमिर हुन सक्दैनौँ, किन धनी देश हुन सक्दैनौँ? हामीसँग केही कमी छैन। हेर्नुहोस्, अब पनि हामीले यसबाट फाइदा लिएनौँ, यो क्राइसिसबाट, यो च्यालेन्जबाट, यो चुनौतीबाट यदि अहिले पनि फाइदा लिएनौँ भने नेपाल कहिले पनि अगाडि माथि आउन सक्दैन। र नेपाल माथि आउँछ, यो मेरो च्यालेन्ज छ। हामी आफ्नो भावना चेन्ज गरौँ, हामी मानसिकता चेन्ज गरौँ, हामी सकारात्मक सोचौँ। हाम्रा जुन युवा जुन नेपालका युवकहरू छन्, युवा पुस्ता छन्, उनीहरूलाई बाहिर जान दिनु हुँदैन। म जहिले पनि रेमिटेन्सको विपक्षमा थिएँ। हेर्नुहोस्, यो रेमिटेन्सले एकपटकलाई त नेपाललाई गुल्जार बनाउने जस्तो देखाउँछ होइन, तर त्यसको फाइदा कहाँ छ? जस्तै पछिल्लो समयमा नेपाल भारत सीमा विवाद अलि उत्कर्षमा पुगेको जस्तो देखिन्छ। नेपाल सरकारले जुन इनिसिएसन लियो, नयाँ नक्सा जारी गर्यो, त्यसपछि भारतले पनि केही प्रतिक्रियाहरू जनाएको छ। भारतीय विदेश मन्त्रालयले हामी स्वीकार गर्दैनौँ भनेको छ। तपाईँ एउटा जिम्मेवार मन्त्रीको रूपमा हुनुहुन्छ मन्त्रालयमा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, यसलाई हेर्दाखेरि मलाई के लाग्छ भने यो नक्सा हाम्रो योभन्दा पहिले नै जारी भइहाल्नु पर्ने हुन्थ्यो, तर हामी एउटा गुड फेथमा रह्यौँ होइन। यो हाम्रै यो भूमि, यसमा कुनै शङ्का छैन। यो नेपालको भूमि हो र नेपालले आजसम्म, नेपाल एउटा स्वतन्त्र देश हो। यो नेपाल कहिले पनि कसैको परिधानमा बसेको छैन होइन। यो स्वतन्त्र देश रहेको छ सुरुदेखि नै। त नेपाल आफ्नो स्वतन्त्रता र अरूको स्वतन्त्रताले जोगाउनतिर नै बढी पहल गर्छ। नेपालले 1 इन्च पनि कसैको जग्गा कहिले पनि युज गरेको छैन, तर आफ्नो जग्गा छोड्नु पनि हुँदैन। हामीले 1 इन्च जग्गा आफ्नो पनि छोड्नु हुँदैन, यो हाम्रो जग्गा छ। अब ठिक छ, यसमा अब भारतको यदि केही विरोध छ भने कूटनीतिक वार्ता गरौँ, त्यो वार्तालाई लम्बाउनु भएन होइन। भारत र नेपालको त प्रगाढ मैत्री छ। यस्ता किसिमका धेरै किसिमका विवादहरू योभन्दा अगाडि पनि भारत र नेपालको बिचमा आएको, दुईजना दाजुभाइको बिचमा विवाद हुन्छ, तर त्यो विवाद आपसी सहमतिमा, आपसी सहजीकरण गरेर त सल्टाउनु। अरू मुलुकहरूलाई यसमा बिचमा हामीले ल्याउनै पर्दैन। हामी दुई मुलुकका हाम्रा कूटनीतिज्ञहरू, हाम्रा हाई टप लेभलका हाम्रा के भन्छ हाम्रा ब्युरोक्रेट्सहरू, मन्त्रीज्यूहरू बसेर यसलाई छलफल गरेर टुङ्ग्याउने यो कुरो, यो धेरै त्यस्तो छैन, तर यो छिटो गर्नुपर्छ, यसले ढिलो गर्नु हुँदैन। फेरि कतै हामी यही सिमाना विवादले नाकाबन्दीको स्थितिमा त आउने होइनौँ। यसमा दुईटा कुरा छ। एउटा कुरा त कुनै पनि डरले हामीले त्याग गर्नु पर्दैन। हेर्नुहोस्, हाम्रो भूमि छ भने हामीले हाम्रै भूमि भन्नुपर्छ। यदि त्यसमा हामीलाई थ्रेट आउँछ कि यो भइहाल्छ त्यो भइहाल्छ भने यो सरकार र हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू अनागमा झुक्नु पनि हुँदैन। कोही पनि नेपाली नागरिक, हामी स्वाभिमानी नेपाली नागरिक हौँ, हामी झुक्नु हुँदैन। तर भारतले पनि यस्तो जाति गर्छ जस्तो मलाई लाग्दैन। विगतको अनुभव जुन छ, कटु अनुभव, त्यो हामीलाई छ भने त्योभन्दा बढी भारतलाई पनि छ। नाकाबन्दी जुन भएको थियो त्यो विश्वव्यापी, विश्वभरमै, संसारभरि नै हरेक देशमा यसको क्रिटिसाइज भएको थियो। त्यो नाकाबन्दी गलतै थियो होइन। तर त्यसमा अब विभिन्न किसिमका कुराहरू छ। त्यस किसिमको घटनाक्रम फेरि दोहोरिँदैन भन्ने सरकार निश्चिन्त छ। हेर्नुहोस्, भारत पनि एउटा डेमोक्रेटिक कन्ट्री हो र दुई देशको बिचमा प्रगाढ सम्बन्ध छ र भारतीय प्रधानमन्त्रीज्यूसँग हाम्रो नेपालका प्रधानमन्त्रीज्यूसँगको पनि एउटा अभिन्न सम्बन्ध छ, अभिन्न मित्रता पनि छ। कुरा पनि हाम्रो हरेक सेक्टरमा हाम्रो कुरा भइरहेछ, अहिले पनि भइराखेकै छ। यस्तो अवस्थामा भारत जस्तो एउटा यत्रो ठुलो विशाल डेमोक्रेटिक कन्ट्रीले नेपाल जस्तो एउटा आफ्नो छिमेकी र अभिन्न छिमेकी, दुई देशको सम्बन्ध एउटा अभूतपूर्व सम्बन्ध हो नि, एउटा विशेष सम्बन्ध हो। कुनै पनि दुईटा कन्ट्रीको यस्तो सम्बन्ध छैन। यस्तो अवस्थामा मलाई लाग्दैन कि भारतले नेपालमाथि यस्तो किसिमको आर्थिक कुनै किसिमको नाकाबन्दी गरेर नेपाललाई अझ प्रताडना दिन्छ या पीडा दिन्छ, मलाई लाग्दैन। भारतमा पनि सुल्झेका विचारका व्यक्तिहरू छन्। मैले एक दुईटा मैले पनि विवादास्पद कुराहरू त्यहाँबाट स्टेटमेन्ट आएको मैले सुनेको छु, तर त्योभन्दा राम्रा स्टेटमेन्ट पनि मैले सुनेको छु। त्यहाँका जुन नेपाल हेर्ने डेस्कका जुन विज्ञहरू छन्, मैले राम्रो कुराहरू पनि सुनेको छु। एक दुईवटा स्टेटमेन्टलाई मिडियाले अलिक बढी उछालिदिएको हुन्छ, तर जुन पोजिटिभ स्टेटमेन्ट आउँछ मलाई लाग्दैन भारतले पनि त्यसमा कुनै किसिमको पनि जोड जबरजस्ती गर्छ, त्यो होइन। नेपाल र भारतमा सही समय त हुनुपर्छ, सही समयमा कूटनीतिक संवाद हुनुपर्छ र त्यो संवादको प्रतिफल राम्रो हुन्छ। म पुरा आशावादी छु। नेपालको भूमि छ, त्यो कसैले लिन पनि सक्दैन, त्यो नेपालको भूमि हो र भारतले यसमा पनि अलिकति ब्रोड माइन्डली कुरा गर्न सक्नुपर्छ। भारतलाई पनि यति भूमिले केही पनि हुनेवाला छैन र यो विगतको इतिहास हो।
जुन भनिन्छ यो भूमि राजा महाराजाको टाइम यस्तो भएको, यसको कुनै पनि लेखाजोखा कुनै पनि रेकर्ड छैन। यो नेपालकै हो, सुरुदेखि नै नेपालकै हो। हस्, हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद छ। आजको कार्यक्रमको निर्धारित समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।